नमस्कार साथीहरु, तपाईलाई मास्टर टेक नेपाली युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो बेसिक कम्प्युटर कोर्सको माइक्रोसफ्ट पावरपॉइन्ट पढ्ने छौं, जसमा माइक्रोसफ्ट पावरपॉइन्ट बेसिक के हुन् र त्यसमा माइक्रोसफ्ट पावरपॉइन्टको इम्पोर्टेन्ट टुल्सहरु के हुन् भने म सिकाउने छु है। अब पावरपॉइन्ट मेन प्रेजेन्टेसनको लागि युज गरिन्छ, जस्तै अनलाइन क्लास कुनै कुराको एक्सप्लेन गर्नको लागि हैन युज गरिन्छ, जसले आफूले जानेको कुरा अरूलाई एनिमेसन द्वारा बुझाइन्छ, यसको लागि चाहिँ नि हामीले चाहिँ पावरपॉइन्ट युज गर्छौं है। त अब पावरपॉइंट तिर जाऊँ, लेट्स स्टार्ट। ओके, मैले मेरो पीसीमा चाहिँ पावरपॉइंट ओपन गरिसकेको छु, तपाईं पनि आफ्नो पीसीमा पावरपॉइंट ओपन गर्नुस्। जसमा चाहिँ के छ भने तपाईंको पावरपॉइंट ओपन गरिसकेपछि चाहिँ नि यहाँनिर होममा क्लिक गर्दाखेरि मोर थेम्स, ओके, यहाँनिर क्लिक गर्दाखेरि यहाँ चाहिँ बनी बनाउ टेम्प्लेटहरु मिल्छ हैन, जस्तो कि मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि ब्ल्याङ्क डकुमेन्ट चाहिँ ओपन गरे है। अब म तपाईहरुलाई सिकाउनको लागि चाहिँ ब्ल्याङ्क डकुमेन्ट ओपन गरे है। अब यसमा चाहिँ के हुन्छ भने यो तपाईको इन्टरफेस हो, जस्तो कि हेर्दाखेरि अब यहाँनिर कपी पेस्ट हैन, यहाँनिर छ नि त यो कपी कट अनि पेस्ट न्यू स्लाइड लेआउट हैन रिसेट स्लाइड एक्शन सपोज इनीहरु भनेको चाहिँ अब यो पावरपॉइन्टमा युज हुने कुरा हो। पावरपॉइन्टमा चाहिँ हामी स्लाइडको मेथडबाट देखाइन्छ है त। जस्तो कि अब स्याम्पलको लागि चाहिँ नि यहाँनिर के छ भने यो साइडमा स्लाइड हुन्छ है, यो चाहिँ फर्स्ट एउटा स्लाइड भयो भने अब यसमा चाहिँ तपाईले न्यू स्लाइड अब कतिवटा स्लाइड हो अब तपाईले युज गर्न मिल्छ है त। मैले चाहिँ यहाँनिर के गरे भने स्लाइड 1 ओके, यो चाहिँ सबटाइटल स्लाइड 1 सबटाइटल, यसमा आएर मैले के गरे स्लाइड 3 सपोज ओके। अब यहाँ नेर चाहिँ मैले के गरे नि स्लाइड 2 ओके। अब यहाँ नेर हेर्नु, यहाँ के भयो भने यहाँ नेर स्लाइड 1 यहाँ छ, 3 यहाँ छ, 2 यहाँ छ, तर मलाई यो स्लाइड 3 त 2 पछि चाहियो हैन। त्यो केसमा के गर्न सकिन्छ भने जस्तो कि यो स्लाइडमा क्लिक गर्नुस्, यसरी ड्र्याग गरेर तल लिएर आउनुस् हैन, सिम्पल छ हैन। त्यही भएर अब यो 1 लाई लास्टमा चाहियो भने यसरी चाहिँ गर्न सकिन्छ हैन। अब म 1 लाई चाहिँ फर्स्टमा लिएर गए, यसरी चाहिँ स्लाइड गर्न सकिन्छ। तर अब स्लाइड डिलिट कसरी गर्नु, सपोज अब तपाईलाई चाहिँ कुनै स्लाइड चाहिएन भने त्यसले राइट क्लिक गरेर तपाईले यहाँ डिलिट स्लाइड पनि गर्न सक्नुहुन्छ। सपोज मलाई यो स्लाइड 2 को दुईटा चाहियो भने यहाँ डुप्लिकेट स्लाइड सपोज यो सेम स्लाइड चाहिँ दुईटा पनि भयो है त। यसरी चाहिँ स्लाइडलाई चाहिँ नि याड डिलिट अनि मुभ है म गर्न चाहिँ मैले सिकाए। अब नेक्स्ट छ टेक्स्ट एडिट अन स्लाइड है। यो चाहिँ के भयो भने अब सपोज यहाँ नेर चाहिँ मैले यो के गरे भने यहाँ नेर क्लिक गरेर यो सबै डिलिट गर्दिए, एउटा ब्ल्याङ्क पेज भयो। अब ब्ल्याङ्क पेज भइसकेपछि तपाईले यहाँ नेर टेक्स्ट त ल्याउन पर्यो, सपोज हैन सुरुवातबाट केही बनाउँदै हुनुहुन्छ भने त्यसको लागि यहाँ नेर छ टेक्स्ट बक्स ओके। यहाँ टेक्स्ट बक्स छ, यो टेक्स्ट बक्समा क्लिक गरेर यहाँनिर आउनु भए पनि तपाईँले एउटा टेक्स्ट बक्स मिल्छ, जस्तो कि अब टेक्स्ट बक्स ओके। अब कुनै टेक्स्ट राइटिङ गर्नको लागि यहाँनिर टेक्स्ट बक्स आयो, यसरी मिल्यो है त। अब यसमा चाहिँ के छ भने अब यहाँनिर चाहिँ यो सेप फर्मेटमा चाहिँ नि अब यो टेक्स्टलाई सेन्टरमा राख्ने कि हैन राइट साइड लेफ्ट साइड कहाँनिर राख्ने टेक्स्ट यहाँनिर अप्सन छ। अनि यहाँनिर चाहिँ स्मार्ट आर्ट भन्नुको अर्थ चाहिँ यसरी तपाईँले आफ्नो टेक्स्टलाई चाहिँ आफ्नो एउटा छुट्टै डिजाइनमा पनि स्मार्ट बनाएर राख्न सक्नुहुन्छ। प्लस अनि यसमा प्लस गर्नुभयो भने तलपट्टि आउने भयो यहाँनिर टेक्स्ट बक्स 1 भनेर लेख्थ्यो हैन। अब सपोज तपाईँले प्लस गर्दै जानुभयो भने त्यही मुनि यसरी एड हुँदै जान्छ, सपोज तपाईँले माइनस गर्नुभयो भने डिलिट हुन्छ हैन। अब यो कुरालाई मैले क्लोज गरेँ। अब यसलाई चाहिँ साइज तपाईँले बढाउनु पऱ्यो भने सिम्पल छ, यसरी बढाउनुहोस् अनि तपाईँको आफ्नो हिसाबले यहाँनिर पिक्चर पनि राख्न सक्नुहुन्छ। सपोज चेन्ज सेप छ यहाँनिर हैन, अब यहाँ चेन्ज ग्राफिक्स छ नि फ्रम फाइल भनेको छ। अब फ्रम फाइल भनेको चाहिँ पिसीबाट हो हैन। सपोज मैले चाहिँ कुनै एउटा पिक्चरलाई चाहिँ इन्सर्ट गरेँ भने यसरी आफ्नो चाहेको पिक्चरलाई पनि यसरी आफ्नो हिसाबले चेन्ज गर्न सकिन्छ है। यसको जो फर्मेट छ नि त्यसलाई चाहिँ 3D स्टाइलमा यसरी राख्ने कि हैन, विभिन्न किसिमको फर्मेटहरू चाहिँ यहाँ छ, आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ओके। टेक्स्ट एडिट इन्सर्टको कुरा यो भयो। अब नेक्स्ट छ इन्सर्ट पिक्चर। सपोज मलाई यो स्लाइड 2 मा चाहिँ सबटाइटल भयो, यहाँ पिक्चर इन्सर्ट गर्नु पर्यो भने इन्सर्टमा आएर पिक्चर फ्रम ब्राउजर फ्रम फाइल यानि कि फ्रम फाइल ओके। मैले चाहिँ यहाँबाट चाहिँ मेरो पिसीबाट चाहिँ नि निकालेर एउटा पिक्चर लिएर, अब यो पिक्चरमा मलाई यति भित्रको यो आइटम मात्रै चाहियो, यो बाहिरको आइटम निकाल्नु थियो। अब त्यसको लागि यहाँनिर क्रपको अप्सन छ, तपाईँले क्रपमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई कति चाहिने हो त्यति एरिया मात्रै यसरी
युज गर्न सक्नुहुन्छ. त्यसपछि यो पिक्चरलाई तपाईँले आफ्नो पोजिसन अनुसार राख्न सकिन्छ है यसरी. र अनि अर्को के छ भने अब यो पिक्चरमा पिक्चरको इफेक्ट छ नि, जो चाहिँ नि अब यो 3D स्टाइलमा होइन यसरी आउने बोर्डरहरू भयो, यसमा पिक्चरमा डबल क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर सबै इफेक्टहरू देखाउँछ है, तपाईँ रिफ्लेक्सन स्टाइलले होइन. अब तपाईँको आफ्नो पावर पोइन्टमा मान्छेहरूले देख्नुभयो होला नि सबै, अब हाम्रो कम्पनीको विवरण यति यस्तो भनेर चाहिँ नि लेखेको हुन्छ होइन, त्यहाँनिर चाहिँ यसरी. अब यो सेम चिजलाई चाहिँ नि अब डिजाइनमा चाहिँ पिक्चर अनि सेपहरू होइन इन्सर्ट, अब हामीले चाहिँ सेपहरू इन्सर्ट गर्नु पऱ्यो भने अब यहाँ छ यो अप्सनहरू भयो होइन. तपाईँले आफ्नो हिसाबले विभिन्न किसिमले कस्टमाइजेसन गर्न सक्नुहुन्छ. अनि त्यसपछि यसको लागि अब मेन भनेको एउटा एनिमेसन छ, जस्तो कि अब यो पिक्चर आउने स्टाइल चाहिँ कसरी है, त फ्लाइ इन होइन. अनि यहाँनिर चाहिँ हेर्नुभयो भने धेरै नै अप्सन छ, तपाईँले चाहिँ अब कुन स्टाइलले राख्ने होइन. युट्युबमा प्रायः युट्युबरहरूले चाहिँ नि होइन युट्युबमा प्रेजेन्टेसन गरेर सपोज एजुकेसन च्यानलहरूले पनि सो गरिरहेको हुन्छ, उनीहरूले नि प्रायः यही मेथडले अथवा यही युज गरेर हुन्छ ल, यसरी बेसिक जुम छ होइन, अनि त्यसपछि गएर ब्लुम, अब त्यसपछि होइन राइज अपहरू भयो, अब इफेक्ट हो यानि कि यो एनिमेसन है त. अनि यो चाहिँ स्लाइड सो, सपोज आफूले बनाएको स्लाइड सो चाहिँ नि अब यसलाई पनि मैले चाहिँ एउटा ट्रान्जेक्सन राखेर दिएँ, सपोज पाइप पिन होइन पुस ओके, अब यसरी भयो. तर अब सबै स्लाइडमा चाहिँ नि एकैचोटि पनि आफूले चाहिँ नि गर्न सकिन्छ यस्तो इफेक्टिभलाई, कसरी भने फर्स्टदेखि लास्टसम्म चाहिँ नि सिलेक्ट गर्नुहोस्, सिलेक्ट गर्नुको लागि फर्स्टमा क्लिक गर्नुहोस्, किबोर्डमा सिफ्ट थिचेर अनि लास्टमा क्लिक गर्नुभयो भने हुन्छ है त. अब यसरी जो छ नि यो चाहिँ फल इन, जस्तो कि अब एउटा स्लाइडबाट अर्को स्लाइडमा जानको लागि यो भयो. र अनि अब स्लाइडमा चाहिँ नि स्लाइड बनाउँदाखेरि चाहिँ यो विभिन्न किसिमको थरी थरी राख्नुभन्दा पनि बरु एउटै किसिमको चाहिँ नि स्लाइड राख्नुभयो भने चाहिँ तपाईँले जस्तो कि अब यो नेक्स्टमा आउँदाखेरि होइन त्यो डिजाइन राख्नुभयो भने हेर्दा नि राम्रो हुन्छ होइन. अब स्लाइड ट्रान्जेक्सन भयो, अब स्लाइड एनिमेसनको कुरा छ. अब यो एउटा चिज मात्रै छ जो एउटा पर्टिकुलर यो आइटम यसको लागि मात्रै चाहिँ नि आउने एउटा जो रिभिल गर्ने स्टाइल छ त्यसलाई चाहिँ नि यसरी भनिन्छ, यसरी आउने भयो होइन. अब जस्तो कि अब सबैभन्दा राम्रो भनेको फ्लोटिङ पनि राम्रो छ, किनकि एउटा स्ट्यान्डर्ड साइज जस्तो हुन्छ नि त्यो स्ट्यान्डर्ड हेर्दा पनि राम्रो होइन. अब जस्तो कि अब तपाईँले यसरी यसरी राख्नु भएको छ, यसरी चाहिँ नि राख्नु भएको छ कुनै चिजहरू भने होइन देख्नलाई राम्रो हुन्छ. तर यो स्विङ स्टाइलले राख्नु भयो भने यो खासै प्रोफेसनल हुँदैन कि, त्यही भएर तर फ्लोटिङ हेर्नु मात्रै राम्रो छ होइन. अनि एउटा पनि ठिकै छ, तर मलाई चाहिँ पर्सनली फ्लोटिङ मनपर्छ. त्यो डिजाइन भनेको चाहिँ नि जति पनि बनाउन सकिन्छ होइन, यसको त कुनै लिमिट छैन. अनि टेक्स्ट बक्स 1-2 भयो होइन. त्यसपछि अब नेक्स्ट छ तपाईँको चाहिँ नेक्स्ट के छ भने अब यसलाई चाहिँ नि रिभ्यू गर्नु पऱ्यो होइन. स्लाइड सोमा आएर प्ले फ्रम स्टार्ट अर प्ले फ्रम करेन्ट साइड, सपोज यहाँबाट चाहिँ नि तपाईँले प्ले फ्रम करेन्ट स्लाइड गर्नुभयो भने यहाँबाट प्ले हुन्छ स्टार्ट गर्नलाई. अनि त्यसपछि यदि फर्स्टबाट गर्नुभयो भने यहाँ तपाईँको कर्सर यहाँ भयो भने प्ले फ्रम स्टार्ट गर्नुभयो भने फर्स्टबाट हुन्छ है. त जस्ट स्याम्पलको लागि चाहिँ मैले देखाएँ ओके. यसरी चाहिँ जस्तो किबोर्डमा अब तपाईँले डाउन एरो थिच्नु भयो भने यसरी रिभिल हुन्छ कि आफ्नो स्टाइलहरू ल हेर्नुहोस् ओके. वान बाई वान चाहिँ होइन यसरी चाहिँ स्लाइड हुँदै जान्छ. अब तपाईँले चाहिँ आफूले आएको एउटा स्लाइड जो छ त्यसको लागि चाहिँ नि अब आफूले चाहिँ नि दिएको डिस्क्रिप्सनहरू दिएर होइन विभिन्न किसिमको हुन्छ नि त अब स्लाइड, अब मास्टरहरूको लागि चाहिँ नि पोइन्ट होला होइन, अब यसरी छ होइन, अब इङ्ग्लिस इक्जाम, इङ्ग्लिस सरी यहाँनिर इङ्ग्लिस इक्जाम ओके. इङ्ग्लिस इक्जाम इक्जामको लागि चाहिँ नि के छ भने अब यहाँनिर लेख्न सकिन्छ थ्योरीतर्फ कति नम्बर, सपोज मैले 50-50 राखिदिएँ होइन, अब प्र्याक्टिकलतर्फ 50 होइन. अब यसरी आइसकेपछि चाहिँ नि अब सरहरूले चाहिँ नि अब कसरी देखाउन सक्नुहुन्छ, सरहरूले अब तपाईँलाई यसरी देखाउँदै जाँदाखेरि अब यसको पनि मैले चाहिँ नि एनिमेसन चेन्ज गरिदिएँ ल. एउटा यसरी फ्लाइन इन राखिदिएपछि अब यहाँनिर आएर स्लाइड सोमा आएर प्ले फ्रम करेन्ट पेज ओके. इङ्ग्लिस इक्जाम यसरी गर्दाखेरि इङ्ग्लिस इक्जाममा चाहिँ थ्योरी 50 प्र्याक्टिकल 50 यसरी चाहिँ वान बाई वान कुनै चिजले डिस्क्रिप्सन गर्नको लागि चाहिँ ओभरअल बनाएर चाहिँ एउटा स्लाइड सो बनाउनको लागि चाहिँ युज गरिन्छ है त पावर पोइन्ट भनेको. अनि अब यसमा चाहिँ नि अब तपाईँले अब ड्र छ, ड्रमा चाहिँ आफ्नो हिसाबले चाहिँ अब कुनै पनि पोइन्टको लागि चाहिँ नि 1-2 होइन इक्जाम, अब यसमा पनि अब मिनिमम एमाउन्ट कति भनेर यसरी जस्तो कि अब ड्र गरेर चाहिँ एक्सप्लेनेसन गर्न सकिन्छ,
सपोज अब यो ड्र गरेको यहाँ छ चिजहरु हैन अनि त्यसपछि यो हाइलाइट भएको कतिपय यो कुराहरु यसरी हाइलाइट गर्नको लागि यहाँ युज हुन्छ डिजाइन भनेको चाहिँ के भनि अब मेन पार्ट यहाँ नि छ अब हामीले अलरेडी एउटा फर्म्याटमा चाहिँ बनाइसक्यौं तर एउटा अलिकति कुनै कस्तो स्टाइलमा छ नि त यो चीजले एउटा डिजाइनमा गर्नको लागि यहाँ नि हेर्नुस् जस्तो अब तपाईले यहाँ नि अलरेडी छ हैन टेम्प्लेट दिएको पावरपॉइंट को तर्फबाट हेर्नुस् डिजाइन सपोज अब तपाईले अब यो डिजाइन चाहिँ नि हेर्नुस् कति अलि क्लियरिटी भयो नि अलि क्लियर छ नि पहिलाको भन्दा अलिकति राम्रो छ हैन त्यही भएर अब मैले चाहिँ यो चीजहरुले इरेज गर्थे ओके अनि त्यसपछि अब अहिले हेर्नुस् हैन त्यो भएर डिजाइनमा चाहिँ नि अब तपाईले प्रत्येक चीजलाई चाहिँ नि आफ्नो हिसाबले कस्टमाइजेशन गर्न सक्नुहुन्छ हैन अब मैले चाहिँ यसमा यसरी छ हैन यही छ के डिजाइन अब इंग्लिश एग्जांपल हेर्नुस् थ्योरी यति प्र्याक्टिकल यति अब यो सेम चीजलाई सेम चीजलाई चाहिँ नि स्लाइड शो गरेर प्लेटफर्म स्टार्ट गर्दा खेरि यस्तो हुन्छ के ल हेर्नुस् डाउन एरो है नेक्स्ट स्लाइड गर्नको लागि डाउन एरो ल हेर्नुस् यसरी चाहिँ हामीले चाहिँ एउटा प्रेजेन्टेसन बनाउन सकियो है अनि अब होम इन्सर्ट इन्सर्टमा अब विभिन्न किसिमको आइटमहरु छ हैन तपाईको आफ्नो हिसाबले रिक्वायरमेन्ट बेसले वर्ड आर्टहरु भयो हैन भिडियो अडियो सबै कुराहरु इन्सर्ट गर्न सक्नुहुन्छ हैन यो पनि मुभी ब्राउजर मुभी फाइल अनि साउन्डहरु भयो अब ड्रमा चाहिँ नि यो भयो डिजाइनमा चाहिँ तपाईको यो मैले भने अब आफ्नो स्टाइलले डिजाइन चेन्ज गर्ने हो हैन किनकि एउटा अलरेडी बनेको डिजाइनमा चाहिँ नि आफ्नो काम पनि फास्ट हुन्छ र अब ट्रान्ज्याक्सन भनेको चाहिँ प्रत्येक चीजलाई चाहिँ नि प्रत्येक यो स्लाइडलाई चाहिँ अथवा चाहिँ नि एउटा पर्टिकुलर जो छ यो पर्टिकुलर एउटा यो इरेजर आयो यसलाई चाहिँ चेन्ज गरौँ ओके माउसमा आयो ओके अब एनिमे ट्रान्ज्याक्सन भनेको चाहिँ अब यो अलरेडी चाहिँ नि यो चिजलाई चाहिँ ट्रान्ज्याक्सन अथवा रिभिल कसरी गर्ने भन्ने कुराहरू जस्तो कि अब फ्ल्यास मेथडमा होइन अब यसरी कभर राख्यो भने यो चिज मात्रै यसरी कभरमा आउने भयो ऱ्यान्डम बार र अनि तपाईँले यो प्रत्येक किसिमको ऱ्यान्डमले अलि यस्तो छ नि यी हेरी यो ऱ्यान्डम सिलेक्ट गर्नुभयो भने कुनमा कुन एप्लाई हुन्छ त्यो थाहा हुँदैन अटोमेटिकली सबै कुरामा डिफ्रेन्ट हुन्छ तर मेरो हिसाबले मेरो एक्सपिरियन्सले भन्नुहुन्छ भने राम्रोसँग बरु एउटा मात्रै राम्रो खालको स्लाइड राख्नुभयो भने त्यो चाहिँ बेटर हुन्छ है र अनि अब नेक्स्ट छ एनिमेसन एनिमेसन भनेको चाहिँ अब हामीले चाहिँ नि अब ल मानौँ यो फोटोलाई चाहिँ कसरी रिभिल गर्ने त्यो एउटा आफ्नो स्टाइलमा हो होइन यसरी फ्लाइइन छ होइन यहाँनिर अब यो एउटा फोटोको रिभिल स्टाइल कसरी रिभिल गर्ने भन्ने कुराहरू हो त्यसरी भयो अनि यो स्लाइड सोको लागि चाहिँ प्ले फ्रम स्टार्ट यहाँ चाहिँ प्ले गर्न मिल्यो होइन अनि प्रेजेन्टेसन भ्यू होइन प्रेजेन्ट भ्यू यसरी चाहिँ तपाईँले आफ्नो हिसाबले भ्यू गर्नको लागि चाहिँ स्लाइडहरू गर्न मिल्यो र अनि त्यसपछि हाइड स्लाइड सो स्लाइड होइन यहाँनिर अप्सन छ रेकर्ड स्लाइड सो सपोज यो स्लाइड सोलाई रेकर्ड पनि गर्न मिल्यो होइन अनि अब यहाँनिर चाहिँ रिभ्यू अब रिभ्यू गर्दाखेरि यहाँनिर के छ भने सबैभन्दा बेस्ट चिज भनेको स्प्लिन चेक होइन स्प्लिन चेक कम्प्लिट कुनै प्रब्लम छैन होइन अनि त्यसपछि गएर भ्यूमा आउटलेट भ्यू मतलब अब यो भ्यूको स्टाइल भयो होइन अब सर्टर स्लाइड बार यसरी चाहिँ नि होइन पेजको नोटको हिसाबले रिडिङ भ्यू यसरी चाहिँ आफूले चाहिँ नि गर्न सकिन्छ तर नर्मल भनेको एकदम सजिलो हो तपाईँले काम गर्न सजिलो हुन्छ यहाँनिर कुन स्लाइड भन्ने कुरो भयो यहाँबाट चाहिँ अलिकति एउटा आफ्नो काम गर्ने वर्किङ एरिया यो स्लाइडले अलिकति ठुलो बनाएर यसलाई सानो बनाउन सक्नुहुन्छ है त अब यति भइसकेपछि अब सपोज यसलाई चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो है त एक्सपोर्ट गर्नको लागि फाइलमा आएर सेभ एज पिपिटी छ होइन अब यसमा चाहिँ यसलाई तपाईँले पिडिएफमा पनि एक्सपोर्टमा गर्न सक्नुहुन्छ होइन अनि त्यसपछि गएर अब यसको आफआफ्नो फर्मेट छ तर यो जस अब यसलाई चाहिँ एउटा भिडियोको जसरी पनि एक्सपोर्ट गर्नु मिल्छ कि जस्तो कि यो स्लाइड सोलाई तपाईँले भिडियोमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्नु त सपोज यो एनिमेसनलाई यति बनाइसकेपछि यहाँबाट पावर पोइन्टबाट भिडियो पनि बनाउनु मिल्छ है है अब भिडियो बनाउनको लागि एकदम इजी छ एकदम फाइलमा जानुहोस् एक्सपोर्ट एक्सपोर्टमा गइसकेपछि चाहिँ मैले डाउनलोडमा राखेँ मेरो यो पिडिएफ जो अप्सन छ नि यसलाई चाहिँ म डट एमओभी यो फर्मेटमा गरिदिएपछि यो के भयो भने यसको चाहिँ क्वालिटी चाहिँ नि सबै मैले यहाँ सेट गरेँ जस्तो अब तपाईँले यहाँनिर लो मिडियम होइन यसरी गर्न सकिन्छ तर मैले चाहिँ के राखेँ भने
सेकेन्ड स्पेन्ड अन इच स्लाइड सो विदाउट अ सेट टाइमिङ, मिनिङ पाँच सेकेन्डसम्म एउटा स्लाइड सो सो हुन्छ, त्यसको लागि चाहिँ नि अब यहाँनिर एक्सपोर्ट, ओके, एक्सपोर्ट गरिसकेपछि जस्ट यहाँनिर एउटा ऊ तपाईँको चाहिँ नि प्रोग्रेस बार देखाइरहेको छ, जब यो कम्प्लिट हुन्छ नि म भिडियो देखाउँछु है। अब हामीले अघि बनाएको प्रेजेन्टेसन जो छ यहाँ त्यो चाहिँ नि यहाँ आइसक्यो है, अब यो भिडियोलाई रिभ्यू गरौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बनाएको जो स्लाइड सो थियो नि त्यो चाहिँ नि यसरी चाहिँ भिडियोमा कन्भर्ट भएर, यदि तपाईँले त्यसमा साउन्डहरू पनि एड गर्नुभयो भने हुन्छ होइन, त्यही भएर पावर पोइन्टबाट चाहिँ भिडियो पनि क्रिएट गर्न सकिन्छ। ओके, यसरी चाहिँ पावर पोइन्टले चाहिँ नि पावर पोइन्टबाट विभिन्न किसिमको आफ्नो प्रेजेन्टेसनहरू बनाउन सकिन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई जति सिक्नु भयो आफ्नो हिसाबले त्यति नै राम्रो हुन्छ। तर साउन्ड हाल्नको लागि चाहिँ कहाँनिरबाट हाल्ने भन्ने एउटा क्वेसन होला भने म तपाईँले सिकाउँछु, इन्सर्टमा यहाँ छ नि अडियोमा, अडियोमा आएर यहाँबाट ब्राउज गरेर आफ्नो अडियोहरू अथवा रेकर्ड अडियो पनि गर्न सक्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ नि आफ्नो यो भिडियोमा भिडियो अथवा साउन्ड चाहिँ एड गर्न सक्नुहुन्छ है त। ओके, आज हामीले के सिक्यौँ भने माइक्रोसफ्ट पावर पोइन्टको बेसिक चिजहरू, यानि कि पावर पोइन्टबाट बेसिक चिजहरू एड गरेर कसरी चाहिँ आइटमहरू बनाउन सकिन्छ भनेर होइन, अनि त्यसपछि माइक्रो माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ इम्पोर्टेन्स टुल्सहरू के हुन् भनेर सिक्यो होइन त। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्नलाई नभुल्नु होला। यदि यो भिडियो मन पऱ्यो अथवा कसैलाई हेल्प हुन्छ भने सेयर गर्नुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।